नमस्ते। हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत। मैले हजुरहरूलाई काठमाडौँको चौबार स्थित आदिनाथ लोकेश्वर मन्दिरतर्फ ल्याइरहेको छु। यो मन्दिरमा यसरी मन्दिरको भित्ताभरि भाँडाहरू झुन्डाइएका टाँसिएका छन्। चौबारबाट अलिकति हाइटमा रहेको यो आदिनाथ लोकेश्वरको मन्दिर एकदम सुन्दर शान्त रहेको छ। चौबार डाँडाको आदिनाथ मन्दिर भित्र प्रवेश गर्दैछु। बस्ने ठाउँहरू, भित्र पस्ने ढोकाको दायाँ बायाँ बस्ने ठाउँहरू रहेको छ। मेन मन्दिर यस्तो छ। परिसरको बीचमा पनि यस्तो मन्दिर रहेको छ। परिसर भित्र सबै यसरी प्लेटहरू टाँसिएको छ। वरिपरि सबै परिसरका भित्ताहरूमा यसरी प्लेटहरू राखिएको छ। मैले यहाँ हजुरहरूलाई मन्दिर परिसरभित्र देखिएका जस्ताका तस्तै दृश्य यहाँ राखिरहेको छु। यो मन्दिर काठमाडौँ उपत्यकाबाट नजिकै रहेको चौबार गल्छीको डाँडामा पर्दछ। उपत्यकाभित्र रहेको लोकेश्वर मन्दिरहरू मध्येको यो एक प्रमुख मन्दिर हो। यो मन्दिर पुरानो इतिहास बोकेको मन्दिर हो। यस मन्दिरमा बेला बेलामा मेला, पर्व, जात्रा लाग्ने गर्दछ। यस मन्दिरमा पूजा गर्नाले, दर्शन गर्नाले आँटेको, सोचेको पुग्ने धर्मावलम्बीहरू, स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। हजुरहरू यस मन्दिरमा जाँदै हुनुहुन्छ भने यो मन्दिर बल्खुबाट दक्षिणकाली जाने बाटो चौबारमा पर्दछ। करिब 2-3 किलोमिटर पश्चात यस मन्दिरमा पैदल यात्रा गरेर जाने बाटो गेट भेटिन्छ भने केही अलिकति अगाडि गयो भने माथिसम्म जाने गाडीको बाटो भेटिन्छ। यस मन्दिरबाट काठमाडौँ उपत्यका सहर राम्रोसँग अवलोकन गर्न सकिन्छ। यस मन्दिरको डाँडाबाट काठमाडौँ भ्यालीका
प्राय सबै स्थानहरू देखिने गर्दछ। यस मन्दिरको नजिकै चोबार पार्क, चोबार गुफा, जल विनायक मन्दिर लगायत अरू धेरै प्रसिद्ध मन्दिरहरू पनि रहेको छ। मैले यो दृश्य साँझको समयमा लिएको दृश्य हो। यस मन्दिरमा धर्मावलम्बीहरू धेरै टाढा टाढादेखि दर्शन गर्न, पूजा गर्न आउने गर्दछ। यस मन्दिरको डाँडाबाट यसरी काठमाडौँ उपत्यका अवलोकन गर्न सकिन्छ। यो दृश्य मैले साँझको बेलामा लिएको दृश्य हो। यो देखिएको ललितपुर, भक्तपुर, काठमाडौँ जिल्ला हो। मैले हजुरहरूलाई यहाँ जस्ताको तस्तै दृश्य राखिरहेको छु। काठमाडौँ जिल्लाको चोबार हाइटमा रहेको यो आदिनाथ लोकेश्वरको मन्दिरको दृश्य हजुरहरूलाई कस्तो लाग्यो कृपया लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। हस्त, धन्यवाद।